महा भूकम्प को प्रत्यक्ष असर र पर्यटन क्षेत्र में पड़े जिसको फलस्वरूप पोखरा को पर्यटक स्थल अहिले चहलपहल शून्य भएको छ। नेपाल सरकार ने ती पर्यटक स्थल में पर्यटक को आगमन और पर्यटन व्यवसाय दिगो और सुचारू राख निम्नलिखित मुद्दा में ध्यान दिनुपर्ने देखिन्छ। नंबर एक, वैशाख 12 गते को महा भूकम्प पश्चात पनि प्रमुख पर्यटक स्थल पोखरा चितवन खत्तर क्षेत्र बर्दिया लगायत अन्नपूर्ण ट्रेकिंग रूट पूर्ण रूप में सुरक्षित भए तापनि सरकार ने त्यसका लागि आवश्यक कदम चाली पर्यटन आगमन में वृद्धि कर सकारात्मक काम कर देखिएको छैन। भूकंप पछि केही अंतरराष्ट्रीय संचार माध्यमहरूले गरेका नकारात्मक प्रचार प्रसार ने गर्दा भएको क्षतिलाई न्यूनीकरण गर्न र तिनै संचार माध्यमबाट सकारात्मक सन्देश प्रस्तुत गर्न लबिङ गर्न अनुरोध गर्दछौँ। नेपालमा भित्री नै नम्बर तिनमा नेपालमा भित्री नै पर्यटकहरूको बसाइ लम्बाउन र अन्य पर्यटकहरूलाई नेपालमा आउनमा आकर्षण गर्न अधिराज्यभर रहेका संरक्षित पार्कहरूमा प्रवेश शुल्क निःशुल्क नेपाल विधिता नेपाल सरकारद्वारा निर्णय आइएको भिसा शुल्क लगायत अन्य कुनै पनि कर तथा शुल्कहरूमा केही समयका लागि विशेष छुट गर्नका लागि अनुरोध गरिन्छ। नम्बर चार, घर भाडामा लिई पर्यटन व्यवसाय सञ्चालन गरेका व्यवसायहरूको हकमा पर्यटन शून्य भएको यो विषम परिस्थितिमा कम्तीमा पनि भाडा रकमको 50% मिना गर्ने व्यवस्था वा वातावरण सिर्जना गर्नका लागि राज्यबाट पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। जसको फलस्वरूप राज्यको अभिन्न अङ्ग साथै आर्थिक मेरुदण्डको रूपमा रहेको हामी पर्यटन व्यवसायहरू विस्थापित हुनबाट बस्नेछौँ। नम्बर पाँच, नेपालमा बढीभन्दा बढी पर्यटन आगमन वृद्धि गर्न पर्यटन बोर्डसँग रहेको सञ्चित रकमलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रचार प्रसारका लागि उपयोग गर्न अनुरोध गरिन्छ। नम्बर पाँच, नेपाल अधिराज्यभरि 90% भन्दा बढी व्यवसाय सञ्चालन गर्ने व्यवसायहरू भाडामा घरले व्यवसाय सञ्चालन गरिरहेका छन्। अझ पोखराको पर्यटन व्यवसायहरूको हकमा व्यवसाय सञ्चालन गर्दा हामीहरूले घरधनीलाई अधिकतम पेस्की रकम र भाडा दिँदै आएका छौँ, तर राज्यबाट हामीहरूको लगानी र व्यवसायको संरक्षण भएको देखिँदैन। यसैका लागि तत्कालै राज्यबाट छुट्टै कानुनको मस्यौदा बनाई लागू गरी यो समस्याको निराकरण गर्न अनुरोध गर्दछौँ। साथै घरधनीहरूले वास्तविक घर भाडाको सम्झौता पत्र पेस नगरी अलग्गै कम रकमको सम्झौता पत्र आन्तरिक राजस्व कार्यालयमा पेस गर्ने गरेकोले राज्यको करोडौँको कर रकम गुमाइरहेको हुँदा राज्यले करोडौँको कर रकम गुमाइरहेको हुँदा हामी सचेत नागरिकको हैसियत यसतर्फ पनि नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। बोधार्थ नेपाल राष्ट्रिय घरभाडा सरकार समिति केन्द्रीय कार्यालय पोखरा, भविदय जुबी गुरुङ संयोजक नेपाल राष्ट्रिय घरभाडा सरकार समिति लेखसाई उपसमिति मैदान। धन्यवाद। व्यवसायको तर्फबाट अझ सङ्घ चिठीमा त लेखिएको छ, भए पनि आफ्नो निराशाहरू थोरै प्रकाश पारिदिनु हुन सङ्घले गर्नु अध्यक्ष यस आजका माननीय सल्लाहकार मित्रहरू सुरक्षा निकायको साथी लगायत मेरा पर्यटन व्यवसायी होटल व्यवसायी मित्रहरू, हाम्रो निमन्त्रणा स्वीकारेर छोटो समय मिलाएर व्यस्तताको बावजुद पनि समय दिनुभएको सर्वप्रथम माननीय मन्त्रीजीलाई धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामी यहाँ एकदम विषम परिस्थितिमा भूकम्प पश्चातको भूकम्पको कारणले गर्दा धेरै नै हामी पीडामा बाँचिरहेको छौँ। अब यहाँ कस्तो भने अब हुने खाने र हुँदा खानेको कुरा आयो। अब फाइभ स्टार लेभलका मित्रहरूलाई पनि सञ्चालक मित्रहरूलाई पनि पक्कै पनि ब्याङ्क ब्याजदेखि लिएर कर्मचारीको तलब भत्तादेखि लिएर हरेक कुरामा अप्ठ्यारो परेकै होला, तर हामीलाई चाहिँ तिन चार ठाउँबाट चेपमा परेछ। मन्त्रीज्यूले चाहिँ यसमा कसरी हुन्छ नेपाल सरकारको तर्फबाट आफ्नो बलबुताले भएछ हामीलाई सहयोग चाहे सहयोगको चाहिँ हामीले अफिसर लिएको छौँ। किनभने अहिले हामीले यहाँ अरूको घर भाडामा लिएर सञ्चालन गर्दाखेरिको कुरो हो गरिरहेछौँ। गर्दाखेरि हामीले ल्याकत मन कम्तीमा नि अब 40-50 लाखदेखि माथि हाम्रो लागि ठुलो कुरा हो, 2 करोड 2 करोडसम्म लगानी गरेर डिपोजिट दिएर घर अर्काको घर भाडामा लिएर सीमित समयको लागि लिएर सञ्चालन गर्दै आएको छौँ। र यसमा त्यति मात्रै नभएर अब घर भाडामा लिँदाखेरि दिने डिपोजिट त छँदैछ, प्लस हामीले चाहिँ अहिले हामीले फेरि यो होटलको रेगुलेट गर्नलाई अथवा फेरि होटलको अन्य सरसामानहरू फर्निचिङ लिएर
कार्पेट पर्दाखेरि पनि हाम्रो लगानी भएको छ र मार्केटिङमा पनि हाम्रो त्यतिकै लगानी भएको छ र अहिले आएर यो भूकम्प पश्चात हामीलाई ठुलो झट्का लागेछ, हाम्रो व्यवसाय पुरा शून्य छ र अहिले हामीलाई हाम्रो ब्याङ्कको ब्याज फेर्न गाह्रो भइरहेछ, स्टाफ पाल्नलाई त्यतिकै गाह्रो छ, प्लस घरपेटी महोदयहरूले पनि भाडा हामी एक रुपियाँ पनि छुट्दैनौँ छुट दिँदैनौँ तस्कर नभइकन बस्नु भएको छ, कतिपय घरपेटी महोदयहरूले मान्यताको नाताले छुट पनि दिइसक्नु भएको छ, उहाँलाई हामीले मिलि धन्यवाद दिइरहेछ र बाँकी घरपेटी महोदयहरूले यसमा चाहिँ अलिकति विचार गरिदिनु भएन, यही तरिकाले रहने हो अझ दुई चार महिना रहने हो भने हामीले यहाँबाट विस्थापित हुनुभन्दा अरू विकल्प छैन, त्यसको लागि अब गहन रूपले मन्त्रीजीले कसरी हुन्छ यो कुरोलाई चाहिँ मन्त्रालय मार्फत आफ्नो व्यक्तिगत तर्फबाट सम्बोधन गरिदिनुहुन्छ भने हामीले पूर्ण विश्वास लिएको छ भन्दै मेरो वक्तव्य छ। माननीय मन्त्रीज्यूको समय साह्रै छोटो भएको हुनाले मन्त्रीज्यूले हामी व्यवसायीहरू बिचहरूलाई राज्यको तर्फबाट के कस्तो पहल गर्न सकिन्छ त्यसको लागि आफ्नो मन्तव्य भनाइहरू राखिदिनु भन्नुलाई म माननीय मन्त्रीज्यूलाई विनम्र अनुरोध गर्दछु। सम्बन्धित साथीहरू सबैको यहाँ लेखेर आएकै छ र द्वन्द्वको बेलामा मैले देखेको जुन माओवादी द्वन्द्व काल थियो त्यो बेलामा यो भिल्ला एभरेस्ट भन्ने चाहिँ करिब करिब 1.5 लाख भाडामा चलाएको थियो त्यो कम्पाउन्डको लागि, तर अनि म त अब उठेर हिँड्न बोलेको भनेपछि 25,000 ल्याउ पैसा भन्छ फाटो 25,000 धानी छ पर्छ, अहिले फेरि धेरै भूगोल भाडा छ, त्यो खालको सामेल हुनु पर्ने, तर अब गभर्मेन्ट खासै त्यस्तो के भन्छ कन्डिसनल दिने केही नभएको होइन, अब वास्तवमा अरू सबै कुरा भन्दा पनि हामी सचेत नागरिकले जति भाडा तिर्छौँ त्यतिको चाहिँ कागज हुने पऱ्यो, त्यसले गर्दाखेरि के हुन्छ त्यो पछि राजस्वले सम्झ्दाखेरि त दुई थर नै पर्छ है, अब यहाँ त भाडा त पुरा गएको छ तपाईँ कागज सर्फ रहेछ अनि त्यो हिसाब कसरी ब्यालेन्स गर्ने त एउटा वैज्ञानिक लेखा पद्धति अनुसार राख्दाखेरि त त्यो नलेख्दाखेरि त्यसले भोलि राम्रो गर्दैन, सबै एउटै खालको हुँदैन, अब व्यक्तिगत सम्बन्ध सम्पर्क आधारमा कसैले अलिकति लोकपाती मन राखेर मिलाइदिएर तर एक दिन त्यो धेरै वर्ष एकैचोटि लिनुपर्ने अवस्था आयो भने त्यतिखेर थला बस्ने अवस्था हुन्छ, त्यस हुनाले राज्यले तिर्नुपर्ने कर दायित्व तिर्ने उत्पादनशील काममा पनि लाग्ने होइन, अब यस्तो बेलामा वास्तवमा अलिकति थोरै पनि मानवीय संवेदन भएको मान्छे हो भने त व्यवसाय चलेको र नचलेको अवस्थामा घरधनीहरूले अलिकति हेर्नुपर्ने, नहेर्दाखेरि राज्यले प्रशासनले अब त्यसलाई अन्य ढङ्गले कारवाही गर्ने हाम्रो विधि पनि छैन, नहुँदाखेरि अब वास्तवमा यस्तो अवस्थामा अब लगानीकर्ताहरूलाई अब कसरी संरक्षण गराउने भन्ने पाटोबाट अब कहीँ कतै अब लोन सब्सिडी दिएर हुन्छ कि अथवा ट्याक्समा अलिकति छुट दिएर हुन्छ कि त्यो ढङ्गले गर्दाखेरि केही न केही राहत त हुन्छ नि, त्यसको निम्ति त अब हामी पनि रासो मिलेर पनि मिलाएको परेन, तर पनि के छैन हामीले पहल गर्दाखेरि असम्भव भन्ने पनि छैन, तर अब यस्तो मागहरू चाहिँ अब जसरी आएको छ यस्तो अरू सेक्टरबाट नै आएको छ, यो कुराहरूले एकचोटि अब अर्थ मन्त्रालयसँग सल्लाह गरेर अब भ्याट चाहिँ छुट हुँदैन साथी होइन, किनभने तपाईँहरूले पनि सर्भिस दिएर त्योबाट लिने हो होइन दिएर बुझाएको थियो, जस्तो के भने अब आम्दानीको इन्कम ट्याक्स हुन्छ नि, इन्कम ट्याक्सको हाम्रो चाहिँ यो एक विषयलाई यो भूकम्पको कारण बनाएर अलिकति छुट दिने हो कि केही वर्ष भनेको अब एक वर्ष दुई वर्ष कति हुन्छ होइन सस्टेन नभएसम्म होला भन्ने ढङ्गको कुरा चाहिँ चलिरहेको र त्यसलाई अब व्यवस्थित नभएसम्म अहिले चलिरहेको भनेर ढुक्काउने कुरा चाहिँ छैन होइन, तर मेरो आफ्नो तर्फबाट चाहिँ प्रयास गर्छु, अब व्यक्तिको सम्बन्धित अहिले यतिमै दिनुपर्छ भनेर हामीले राम्रो कुरा हुँदैन, किनभने अब त्यो अनेक मुद्दा मामिलाको कुरा हुँदैन सकेसम्म अब फकै फकै बुवासो नीति लिनुपर्ने, बुवासो नीति के कस्तो भने
माथि लेखमा यत्रो ठुलो सिन गरेको याद सरिसरे हामीलाई वर्ष ठक्क देखा पर्छ अनि वर्ष देखेपछि तपाईँले हस्किन्छ अनि हस्किने भएपछि अनि अब त्यो वन कुकुर हुनु पर्छ त्यो लडीबडी खेल्दै बस्छ त्यो लडीबडी खेल्दै बसेपछि यसो गरेर हेरिबस्यो नि जम्ले होइन नजिक नजिक पुग्छ त्यतिखेर पुच्छर चाहिँ टाङमुनि छिराउँछ त्यो बाँसले आफ्नो टाङमुनि अनि पिसाब चलाउँछ त्यहाँ पिसाब चोएको अनुभव थाहा पाएर चाहिँ त्यसको एउटा प्रकृति दिएको हो नि त पिसाब चोएको थाहा पाएर चाहिँ उसले चाहिँ उठेर पुछर हल्लाएर नाता हल्छ त्योबाट त्यो पिसाब चाहिँ त्यो चौरीको आँखा परेपछि टोटली नदेख्छ अनि अगाडि हिँड्न सक्दैन अनि ती खर्किन्छ खर्केपछि पछाडि जान्छ मन गरेर यसो पुछर यसो ठाडा पर्छ त्यही होला कि त अब आन्द्रा महिने गर्दा भन्नुभयो हामीले ठुलो काफ गर्नुहुन्छ भने चाहिँ हो त्यो खालको बुद्धिमत्तापूर्ण है अब साह्रै सिधै झम्झिने गर्दनमा घाँटीमा झम्झिने गर्ने उन्दिहाल्छ त्यसले त्यसले गर्दा त्यो खालको प्रकृतिले त्यसलाई त्यस्तो बुद्धि दिएको हुन्छ अब हामीले पनि सर्वाइभ गर्नलाई जहाँ बसेको छौँ त्यो एक खालको संवेदना हामीलाई ल्याएको छ कि चाहिँ हामी अब उठेर जानुपर्ने अवस्था छ होइन होइन भने अब केही समयले हाम्रो व्यवसायलाई अलिक स्वस्थ नभएसम्म अलिकति स्वस्थमा हुँदा तिरेकै छौँ होइन पछि फेरि व्यवसाय चलेपछि फेरि त्यसरी नै बनाउनु भइहाल्छ अहिले चाहिँ यसो गर्ने हो कि भन्दैन अहिले समझदारी गर्दा व्यवस्थापन गर्नु जति सजिलो छ अब यो माथिबाट फोर्स लगाएर कानुन बनाएर होइन गर्नु गाह्रो छ जस्तो इन्डियातिर त कस्तो भने मैले एउटा भाडामा लिएको छु अब मेरो हक लाग्यो कति वर्ष बसेको त्यो हक लाग्यो अब घरजनाले कसैले राख्नु पाउँदैन मैले पो बरु मान्छे भाडामा लाउँदै अलिक बढी भाडामा लगाएर बिचमा खाएर घरजनाले बुझाउनु त्यस्तो पनि रहेछ यिनीहरू नेपालमा त्यो खालको विकास भइसकेको छ त्यो खालको विकास भयो भने मान्छेले भाडामा लगाउँदै घरमा लगाइदिनु त गऱ्यो होइन जस्तो तपाईँले पैसा लगानी गरेर उद्योग गर्नुहुन्छ रोजगारी प्रदान पनि गर्नुहुन्छ अब ट्रेड युनियन बनाएर हामीलाई पनि यहाँ मुनाफामा चाहिँ अब बोनस चाहियो भनेर उठेन छ अब कुन ब्याङ्कमा कति डुबिया छ कतिसँग ऋण लगाएको छ घर जग्गा कहाँ फसेको छ भनेको त त्यो मलाई कामदार त थाहा हुँदैन तर उसले चाहिँ अब ट्रेड युनियनको नियम श्रमको प्रावधान खोजेर आउँछ त्यस्तो कति झन्झट परेको छ त्यो व्यवसाय गर्ने मान्छेलाई थाहा छ नि त होइन त्यसो भएको हुनाले अब यो म लान्छु र लगेर चाहिँ अब अरूहरूको पनि यसरी सङ्कलन भएको छ अनि त्यसलाई कसरी के गर्नु हेरौँ होला अब यसमा आशा गर्नुपर्छ रातको प्याकेज के हुन्छ रातको प्याकेज भनेको त्यही कस्तो भने अब भत्किएको बिग्रेकोसम्म त्यसलाई अब काठमाडौँभन्दा बाहिर 15 लाख सब्सिडीमा 2 लाख चाहिँ अब घर बिग्रेर 2 लाख फेरि दिने कुरा हो अनि काठमाडौँ उठेको 25 लाखसम्म 2% प्याकेजमा दिने भन्ने कुरा भएको त्यो पनि अब ब्याङ्कर्सहरूको मिटिङले अब कसरी दिने हामी जब कि पब्लिकलाई खातामा राख्दाखेरि 5-6% हामी दिन्छौँ अनि हामीले त्यसरी दिएपछि हामी ब्याङ्क कसरी सस्टेन हुने भन्ने ढङ्गको कुरा भइरहेको छ त्यसलाई पनि अब कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने ढङ्गले कुरा भइरहेको छ म्याटलाइज भइसकेको छ त्यो 2% भन्ने 2% ब्याङ्कमा दिने भन्ने कुरासम्म भएको त्यही भएको हुनाले अनि अब हामीले अर्को कुरा चाहिँ त्यही भन्यो नि हामी करमा चाहिँ केही ट्याक्स हुने